होइन दाइ, डायलगकोमा सोच्ने प्रोसेस के हुन्छ होला? डायलग मात्रै सोच्ने भने भन्दा पनि कथा नै हो, मेन त कथा हो भन्छु म चाहिँ। सबैभन्दा लामो समयसम्म बाँच्ने पनि कथा हो, सबैभन्दा गाह्रो कुरा पनि कथा हो होइन। त्यो कथा कसरी क्रिएट गर्छ राइटरले, त्यो कथाको क्यारेक्टरहरूमा ऊ आफू बाँच्नुपर्छ होइन, त्यो क्यारेक्टरमा ऊ आफू एकदम इन्फेक्टेड हुनुपर्छ, त्यसलाई एकदमै इम्भाइभ गर्नुपर्छ। अनि तपाईँको कस्तो भने त्यसलाई एउटा एकदम डिप एउटा चाहिँ उसमा थटमा चाहिँ त्यो प्रोसेसमा गएर चाहिँ कथा आउँछ। कथा सँगसँगै क्यारेक्टर हुन्छन्, क्यारेक्टर सँगसँगै तिनीहरूले त्यो क्यारेक्टर को हो, कहाँको हो, त्यो कस्तो छ, किन छ, त्यो अनुसारको डायलग पनि चाहिँ सँगसँगै नै लगभग कथा रेडी भइसके पछाडि डायलग पनि 50% चाहिँ त्यो कथाभित्रैबाट बोलिदिन्छन् उनीहरूले कि। त्यस्तो धेरै एफोर्ट लाउनु पर्दैन, 50% चाहिँ उनीहरूले आफैले बोलिदिएर हुन्छ, नबोलेरै बोलिदिएर हुन्छ। बाँकी र 50% त्यो चाहिँ तपाईँले पोलिस गर्नको लागि अझै अब जस्तो केही लेख्यो, क्रिएट गरिसक्यो होइन स्टोरी, अब त्यसको चाहिँ रिराइटिङको प्रोसेस हुन्छ। अनि रिराइटिङको प्रोसेसमा अझै म यसलाई बनाउँछु, अझै यसलाई म यसलाई तिखार्छु, अझै पञ्चलाइन दिने प्रयास गर्छु, अझै अथेन्टिक बनाउँछु भनेर चाहिँ काम गर्दाखेरि अनि आउने एक चिज त हो नि। त्यो वान सटमा त्यो मोस्ट प्रोबब्ली हुँदैन होला। मैले भने नि वान सटमा चाहिँ त्यो 50% जति चाहिँ तपाईँको त्यो जस्तो फर इक्जाम्पल एउटा क्यारेक्टर छ तराईको छ, अब तराईको छ ऊ एकदम दुःखमा छ, उसको चाहिँ केही हरायो, कति कुराहरू बोल्यो नि त्यहाँ त्यहीँ, अब त्यो यो सिचुएसनले बोलेको बोल्दैन, उसले कति कुराहरू बोल्न सक्छ नि त, सिचुएसनले बोलिदिन्छ कि, डायलग त्यहाँभित्र छ कि। तर अब राइटरले त्यो क्यारेक्टर त्यो सर्कमस्टान्सेस होइन त्यो सबै चिजहरूलाई स्टडी गरेर त्यहाँबाट चाहिँ बेस्ट के निस्किन सक्छ त भनेर चाहिँ उसले वर्कआउट गर्ने त हो नि होइन। वर्कआउट अब एकचोटिमा अलिकति कमसल निस्केला, अलिक अर्कोचोटिमा अलिक बढी राम्रो निस्केला, पोलिस गर्दै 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 त्यो चाहिँ टाइम हुन्छ है, चान्स हुन्छ, त्यसले चाहिँ भन्ने हो। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज।